नमस्कार साथीहरु, तपाईहरुलाई यस अल इन वन नेपाल युट्युब च्यानलमा स्वागत छ। आज यस भिडियोमा म तपाईलाई आफ्नो युट्युब च्यानल कसरी बनाउने र त्यसलाई मोनिटाइज कसरी गर्ने र पैसा कसरी कमाउने भन्ने बारेमा भन्न गइरहेको छु। सर्वप्रथम हजुरहरुलाई एउटा जानकारी गराउँदछु, यो भिडियो अन्त्यसम्म हेर्दिनु होला, किनकि यस भिडियो भित्र युट्युब च्यानल बनाउँदाखेरि के कस्ता कुराहरु ख्याल राख्नुपर्छ अथवा ध्यान दिनुपर्छ भन्ने बारेमा भन्न गइरहेको छु। यदि तपाईले स्किप गरेर भिडियो हेर्नुहुन्छ भने मोनिटाइज नहुन पनि सक्दछ, त्यसकारण यो भिडियो पुरा हेर्दिनुहुन्छ भन्ने पूर्ण आशा गर्दछु। हेर्नु साथीहरु, म युट्युब च्यानलमा पुरै सर्च गरेर हेर्दाखेरि मोनिटाइज गर्ने तरिका चाहिँ खालि ल्यापटप अथवा कम्प्युटरबाट मात्रै भएको मैले पाएको छु। त्यसैले आज चाहिँ म तपाईलाई आफ्नै मोबाइलबाट कसरी गर्ने अथवा मोनिटाइज कसरी गर्ने भन्ने बारेमा भन्न गइरहेको छु। साथीहरु, यो भिडियो धेरै लामो पनि हुन सक्छ, त्यसैले यो भिडियो पुरा हेर्दिनु होला। हुन्छ साथीहरु, अब भिडियोतर्फ लागौँ। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला। भिडियो सुरु गर्नभन्दा अघि म तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु कि म तपाईँहरूका लागि दिन रूपमा नयाँ नयाँ टेक्निकल सम्बन्धी भिडियोहरू लिएर आउने गर्दछु। त्यही भिडियो सर्वप्रथम तपाईँको मोबाइलमा पाउनको लागि सब्सक्राइब बटनलाई क्लिक गरिदिनुहोस् र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्, जसले गर्दा मैले अपलोड गरेको भिडियो तपाईँमा सुरुमै पाउन सक्नुहुन्छ। ल आउनुहोस्, आजको भिडियो सुरु गरौँ। युट्युब च्यानल बनाउनुभन्दा अगाडि तपाईँले आफ्नो जिमेल एकाउन्ट बनाउनु पर्दछ। जिमेल एकाउन्टको लागि तपाईँ आफ्नो मोबाइलमा रहेको गुगल अथवा क्रोमबाट पनि हजुर गर्न सक्नुहुन्छ। म पहिला यहाँ गुगलबाट गर्दैछु। गुगलमा क्लिक गरिसक्नुहोस् अनि त्यहाँ चाहिँ जी भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि राइट साइडपट्टि यता माथि गोलो हुन्छ हो, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि त्यहाँ तल एड एनदर एकाउन्ट भन्ने हुन्छ, त्यहाँ क्लिक गर्नुहोला। अनि त्यसपछि गुगलमा क्लिक गर्नुहोस्। त्यो गरिसकेपछि एकैछिन टाइम लिन्छ मोबाइलले। अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ तल क्रिएट एकाउन्ट भन्ने हुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। फर माइसेल्फ गर्नुहोस्, आफ्नो लागि बनाउनु भएको यो। त्यसपछि तपाईँको नाम अथवा थर लेख्नुहोस्, म त्यसको लागि म यहाँ लेख्दैछु। सपोज मैले नेपाल लेखेँ फर्स्टमा, अनि दोस्रोमा चाहिँ टेक्निकल लेखेँ। त्यसपछि नेक्स्ट गर्नुहोला। अब यहाँ तपाईँले डेट अफ बर्थ अथवा जन्ममिति जुनै पनि राख्न सक्नुहुन्छ। मैले सपोज यहाँ 1990 राखेँ, अनि डेमा चाहिँ 09 राखेँ, मन्थमा चाहिँ सेप्टेम्बर राखेँ। अब जेन्डर अथवा पुरुष हुनुहुन्छ भने मेल, अथवा फिमेल हुनुहुन्छ भने फिमेल गर्नुहोला। अनि त्यसपछि नेक्स्ट, अनि यहाँ आउन सक्दैछु, हजुरलाई कुन सजिलो लाग्छ त्यो क्लिक गर्नुहोला। मलाई फर्स्टको सजिलो लाग्यो, मैले त्यो क्लिक गरेँ अनि नेक्स्ट गरेँ। नेक्स्ट गर्ने बित्तिकै तपाईँलाई पासवर्ड माग्दछु। पासवर्डको लागि मैले यो ब्ल्याक स्क्रिन गरेको छु। पासवर्ड लगाइसक्नु भएपछि चाहिँ यस्तो आउँदछ, अनि त्यसपछि नेक्स्ट गर्नुहोला। फेरि त्यो गरिसकेपछि तपाईँ यहाँ पढ्न सक्नुहुन्छ के टर्म्स एन्ड कन्डिसन छ, यहाँ हामी पढ्नु पर्दैन। डाइरेक्ट आई एग्रीमा पनि क्लिक गर्नुभयो हुन्छ, अथवा पढ्न मन लाग्यो भने हेर्न सक्नुहुन्छ, यत्रो धेरै छ यहाँ। त्यसपछि आई एग्री गरिदिनुहोस्। मेरो इन्टरनेट स्लो भएको कारणले यस्तो भएको हो, त्यसको लागि म माफी माग्दछु। साथीहरू, अब हाम्रो जिमेल एकाउन्ट बनिसकेको छ, त्यसको लागि चेक गर्नलाई यहाँ माथि देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। फेरि पहिलाको जस्तै त्यसपछि हाम्रो एकाउन्ट सबैभन्दा तल हुनेछ, तपाईँ देख्न सक्नुहुन्छ नेपाल टेक्निकल 04@gmail.com रहेको छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यो क्लिक गर्ने बित्तिकै हाम्रो साइन इन हुन्छ अघि भर्खरै बनाएको जिमेल एकाउन्टमा। तपाईँ देख्न सक्नुहुन्छ यहाँ एन आएको छ अहिले, त्यो चाहिँ हाम्रो जिमेल एकाउन्ट हो।
अब चाहिँ युट्युब अकाउन्ट अथवा च्यानल कसरी बनाउने भन्ने बारेमा तर्फ लागौँ। त्यसको लागि तपाईँ आफ्नो क्रोममा जान सक्नुहुन्छ, मोबाइलमा हुन्छ यो मोबाइलमै रहेको हुन्छ, अनि यहाँ माथि सर्च बारमा तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि युट्युब लेख्नु होला अनि डट कम लेख्नु होला, त्यसपछि चाहिँ यस्तो खोलिन्छ अनि यतापट्टि सानो सर्कलमा रहेको छ त्यहाँ क्लिक गर्नुहोला अनि त्यहाँदेखि साइन इन गर्नुहोला। साइन इन गरिसकेपछि अघि हामीले बनाएको नयाँ एकाउन्ट हो, त्यो नयाँ एकाउन्टको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि युज एनदर एकाउन्ट गर्नुहोला, त्यसपछि अघि हामीले बनाएको जिमेल एकाउन्ट लेख्नुहोला। मैले यहाँ लेखेँ नेपाल, अघि जस्तो बनाएको त्यस्तै लेख्नुहोला, नेपाल टेक्निकल 04 थियो मेरो @gmail.com। त्यसपछि चाहिँ नेक्स्ट गर्नुहोला। साथीहरू मेरो इन्टरनेट साह्रै स्पिड छ कि, अब त्यसपछि चाहिँ पासवर्डको लागि फेरि म ब्ल्याङ्क गर्दैछु, त्यो पासवर्ड लाउनु होला, अघि जुन लाउनु भएको थियो त्यही लाउनु होला। अनि नेक्स्ट गर्नुहोला। देख्न सक्नुहुन्छ हाम्रो साइन इन भइसकेको छ। अब साइन इन भइसकेपछि तपाईँले अब यता कन्फर्म गर्नुहोला अथवा अपडेट गरेर चाहिँ आफ्नो फोन नम्बर पनि राख्न सक्नुहुन्छ, मैले अहिले राखेको छैन। कन्फर्ममा मैले क्लिक गरेँ, अनि त्यसपछि चाहिँ हाम्रो युट्युब च्यानलमा फेरि त्यहीँ आउँछ, पहिलाको जस्तो पेज आउन सक्दछ। अनि फेरि त्यहाँ क्लिक गर्नुहोला राइट साइडमा, त्यसपछि चाहिँ एकचोटि स्क्रोल गर्नुहोला, त्यो गरिसकेपछि चाहिँ हाम्रो साइन इन हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ अघि बनाएको नेपाल टेक्निकल अनि मुनि हाम्रो जिमेल आइसकेको छ, यता राइटमा एन आएको छ किनकि हामीले फोटो पनि लगाएको छैनौँ, त्यस कारण हो। अब यति भएपछि चाहिँ हाम्रो साइन इन भइसकेको छ युट्युब च्यानलमा। अब तपाईँ आफ्नो युट्युब एप खोल्नु होला, त्यहाँदेखि हामी अब च्यानल बनाउन गइरहेको छौँ, यता राइट साइडमा क्लिक गर्नुहोला, त्यसपछि चाहिँ यहाँ क्लिक गर्नुहोस् अनि हाम्रो हामीले बनाएको एकाउन्ट चाहिँ लास्टमा आउँछ, त्यसलाई क्लिक गर्नुहोस्, किनकि यहाँ पनि हामीले साइन इन गर्नुपर्छ च्यानल बनाउनको लागि। त्यही भएर तपाईँले जुन एकाउन्ट बनाउनुहुन्छ त्यो चाहिँ लास्टमा हुनसक्छ, युट्युब एकाउन्टमा चाहिँ तपाईँले यसरी गर्दा पनि सजिलो हुन्छ। त्यो अगाडि मैले किन गरेको भन्दा क्रोममा म तपाईँलाई अलिक पछि भन्दछु। तपाईँ देख्न सक्नुहुन्छ अब यहाँ योर एकाउन्ट भन्ने हुन्छ, त्यहाँ क्लिक गर्नुहोस्, त्यसपछि यहाँ चाहिँ तपाईँले आफ्नो युट्युबको नेम अथवा जे राख्न सक्नुहुन्छ फर्स्टमा, मैले यहीँ राखेँ नेपाल अथवा टेक्निकल, यत्तिकै मैले राखिदिन्छु, तपाईँले अरू पनि राख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तल क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस्, थोरै टाइम लिँदछ, त्यसपछि हाम्रो एकाउन्ट रेडी भयो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ क्रिएट अ भिडियो अथवा हामीले भिडियो बनाइसकेपछि यहाँ हाल्नुपर्छ, त्यो मैले अहिले पछि भन्दछु। यहाँ सेटिङमा तपाईँ देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोला, यहाँ सेटिङ जस्तो अप्सन छ, यहाँ हाम्रो नाम आउँदछ, सबै हेर्न पढ्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सनमा आफ्नो के हो कस्तो हो, अब च्यानल कस्तो बनाउनु त्यो लेख्न सक्नुहुन्छ,
अब फेरि हामी आफ्नो क्रोममा जाउँ त्यहाँ गइसकेपछि यता तिनवटा डट देख्नुहुन्छ नि हजुरले देख्न सक्नुहुन्छ त्यहाँ क्लिक गर्नुहोला अनि डेस्कटप साइटमा गर्नुहोला यो किन गर्दा यो किन गरेको भन्दाखेरि हामीले सजिलो हुन सक्दछ अब काम गर्न अनि यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ तिनवटा दर्क अथवा तिनवटा यस्तो छ तपाईँले जुम गरेर पनि गर्न सक्नुहुन्छ अब तल देख्न सक्नुहुन्छ सेटिङमा त्यहाँ क्लिक गर्नुहोस् त्यहाँ गर्नु भएपछि चाहिँ हामी आफ्नो च्यानल मोनिटाइज कसरी गर्ने म भन्न गइरहेको छु त्यहाँ च्यानल स्ट्याटस एन्ड फिचर भन्ने छ त्यो क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि यस्तो देख्न सक्नुहुन्छ अब यहाँ मोनिटाइज भन्ने पनि लेखेको छ यहाँ अहिले हामी गर्न सक्दैनौँ कसरी गरिन्छ म भन्न गइरहेको छु पहिला तपाईँ आफ्नो च्यानललाई भेरिफाई गर्नुपर्दछ त्यो भेरिफाईमा क्लिक गर्नुहोला अब यहाँ कन्ट्रीमा चाहिँ नेपालै छौँ अहिले हामी किनकि युट्युब च्यानलले चाहिँ हामीलाई एउटा कोड पठाउँछ त्यसको लागि चाहिँ नेपालै राख्नुपर्छ अनि फोन नम्बर चाहिँ आफ्नै राख्नु होला किनकि ह्याक भएको खण्डमा चाहिँ तपाईँको आफ्नो मोबाइलमा चाहिँ एउटा कोड आउँछ अथवा केही नोटिफिकेसनहरू दिन सक्दछ युट्युबले यदि तपाईँले आफ्नो फोन नम्बर थाहा छैन भने चाहिँ मोबाइल बक्समा फोन कलमा जानुहोस् अनि चाहिँ *103 गर्नुहोस् अनि ह्याच गर्नुहोस् त्यो गरिसकेपछि आफ्नो फोन नम्बर आउँदछ त्यो फोन नम्बरै राख्नुहोला यो किन गरेको भन्दाखेरि तपाईँको एकाउन्ट सेफ हुँदछ पछि अनि त्यही फोन नम्बर यहाँ लेख्नुहोला टाइप गर अहिले यहाँ मेरो आफ्नै राखेको छु अहिले यहाँ मेरो आफ्नै राखेको छु त्यसपछि सबमिटमा क्लिक गर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ यहाँ 6 डिजिट नम्बर पठाएको छ आइ पनि सकेको छ यहाँ त्यहाँ क्लिक गर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ अब यहाँ आइसकेको छ यो यसलाई क्लिक गर्नुहोस् अनि कपी भन्ने आउँछ त्यसलाई कपी गर्नुहोस् अथवा याद गर्नुहोस् अनि त्यही नम्बर त्यहाँ पेस्ट गरिदिनुहोस् अनि सबमिटमा क्लिक गर्नुहोस् यति गरिसकेपछि हाम्रो एकाउन्ट भेरिफाई भयो अब भेरिफाई किन गरेको भन्दाखेरि अब एकाउन्ट त बनाउनु त बनाउनु छ तर कसको नाममा हो के हो त्यो थाहा हुँदैन त्यसकारणको लागि अब त्यहाँ 3 डटमा क्लिक गर्नुहोस् सेटिङमा जानुहोस् फेरि च्यानल भएकोमा त्यहाँ क्लिक गर्नुहोस् अघिकै ठाउँमा अब त्यहाँ माथि देख्न सक्नुहुन्छ भेरिफाइड भइसकेको छ हाम्रो च्यानल भेरिफाइड हुने बित्तिकै हामीले थम्बनेल अथवा पिक्चर राख्न सक्दछौँ साथीहरू अब च्यानललाई मोनिटाइज कसरी गर्ने भन्दाखेरि चाहिँ सर्वप्रथम त तपाईँले आफ्नो च्यानलमा भिडियो हाल्नु पर्दछ भिडियो कसरी हाल्ने भन्दाखेरि चाहिँ म तपाईँलाई भन्न गइरहेको छु तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि सार्नुहोस् स्क्रिनलाई त्यसपछि चाहिँ त्यहाँ भिडियो जस्तो त्यहाँ प्लस लेखेको छ त्यहाँ क्लिक गर्नुहोस् अपलोड भिडियोलाई क्लिक गर्नुहोस् त
तपाईं देख्न सक्नुहुन्छ अब अपलोड भिडियो भने लेखेको छ त्यसलाई चाहिँ क्लिक गर्नु होला त्यो क्लिक गरिसकेपछि एउटा यस्तो स्क्रिन आउँदछ यसलाई ब्याक गर्नु होला अनि त्यहाँ तपाईले आफ्नो लाउन सक्नुहुन्छ भिडियो बनाएको भिडियो सेलेक्ट फाइल्स मा जानुस् त्यहाँ क्लिक गर्नुहोस् अनि त्यसपछि चाहिँ तपाई आफ्नो फाइल्स मा जानुहोस् अनि तपाईले बनाउनको भिडियो कहाँ छ त्यो फोल्डर लाई खोल्नुहोस् मैले बनाएको भिडियो मेसेन्जरमा होला सायद म त्यहाँबाट क्लिक गर्दैछु एउटा भिडियो सबैको लागि मैले यही राखे यहाँ अपलोड हुँदैछ थोरै टाइम लिन्छ अब यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ माथि टाइटल लेखेको हुन्छ माथि टाइटल लेखेको हुन्छ त्यहाँ आफ्नो भिडियोको टाइटल लेख्न सक्नुहुन्छ अथवा शीर्षक सबैको लागि मैले यो सबै हटाए अनि मैले लेखे माय होम भिडियो सानो छ त्यही भएर यस्तो लेखेको छु यहाँ चाहिँ तपाईले लेख्न सक्नुहुन्छ भिडियोको बारेमा के कस्ता कुराहरू छन् त्यहाँ लेख्न सक्नुहुन्छ सबैलाई मैले यहाँ होप यु लाइक म भिडियो अथवा हाउस मैले लेखे अनि अपलोड थम्बनेल मैले अघि पनि भने भेरिफाई गर्नेबित्तिकै यहाँबाट हामीले आफ्नै पिक्चर पनि लाउन सक्दछौं अहिलेको लागि मैले लाएको छैन यतिकै होस् अनि तल जानुहोस् तल जाने बित्तिकै यहाँ सोध्दछ किडहरूलाई हो कि अथवा बच्चाहरूलाई हो कि होइन हो भने यस गर्नुहोस् होइन भने नो गर्नुहोस् अनि मैले यहाँ नो गर्दे सपोजको लागि अनि त्यसपछि नेक्स्ट गर्नुहोस् त्यो गरिसकेपछि चाहिँ फेरि नेक्स्ट गर्नुहोस् साथीहरू त्यहाँ यस गर्नुपर्ने रहेछ अनि यहाँ चाहिँ को कोलाई देखाउनु छ यो भिडियो प्राइभेट अथवा आफूलाई मात्रै अथवा पब्लिकलाई तपाईँ त्यहाँ क्लिक गर्न सक्नुहुन्छ पब्लिक मैले सबैलाई देखाउन चाहन्छु यो भिडियो सबैलाई देखेपछि बल्ल सबैमा पुग्छ अनि भिडियो मार्फत हामीलाई पैसा आउन सक्दछ त्यसपछि डन गरिसकेपछि चाहिँ हाम्रो भिडियो अपलोड भइसकेको छ अब यो तपाईँले फेसबुकमा अथवा कता कता सेयर गर्न सक्नुहुन्छ जति सेयर गर्यो त्यति हामीले भ्युज अथवा लाइक सेयर आउन सक्दछ मैले यहाँ क्लोज गरेँ तपाईँ देख्न सक्नुहुन्छ अब हाम्रो एउटा भिडियो अपलोड भइसकेको छ अब यहाँ डलर जस्तो अप्सन छ त्यहाँ मोनिटाइज हुन्छ अब हेर्न सक्नुहुन्छ अब नेपालमा हामी बसेको कारणले गर्दाखेरि मोनिटाइज हुन सक्दैन त्यसै कारण हामीले लोकेसन चेन्ज गर्नुपर्छ त्यो चेन्ज गर्नको लागि त्यहाँ अपडेट लोकेसनमा क्लिक गर्नुहोस् त्यो क्लिक गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ कन्ट्री सेलेक्ट भन्ने छ त्यहाँ क्लिक गर्नुहोस् अनि चाहिँ सक्दो तपाईँले नेपाल बाहेक अरू राख्न सक्नुहुन्छ अब नेपालमा त भएन त्यो इन्डिया लेख्न सक्नुहुन्छ अथवा इन्डिया हेर्नुहोस् सजिलो हुन्छ हामीलाई अनि सेभ गरिदिनुहोस् त्यति गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ हाम्रो सब्सक्राइबर पनि जिरो छ वाच आवर पनि जिरो छ त
1000 सब्सक्राइबर पुग्नु पर्छ मोनेटाइज हुनको लागि साथै 4000 घण्टा वाच टाइम पनि हुनु पर्दछ अनि त्यहाँ क्लिक गर्दिनुहोस् यो क्लिक गरिसकेपछि चाहिँ जब हाम्रो यो पूरा हुन्छ प्रोसेस त्यसपछि हाम्रो जीमेलमा एउटा मोनेटाइज भन्ने युट्युबले पठाउँदछ नोटिफिकेसन पठाउने बित्तिकै तपाईँले मोनिटाइज गर्न सक्नुहुन्छ सजिलैसँग अब साथीहरू मैले मोनिटाइज गर्नको लागि अलिक टाइम लाग्दछ यसको लागि म पार्ट टू भिडियो बनाउँदछु त्यो पनि हेर्दै गर्नुहोला त्यसको लागि सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेललाई पनि दबाउनुहोस् जसले गर्दाखेरि मैले पार्ट टू लगाउने बित्तिकै तपाईँको भिडियोमा आउँदैछ अनि मोनिटाइज कसरी भयो भन्ने बारेमा त्यसमा म भन्दछु त्यसको लागि गुगल एडसेन्स एकाउन्ट बनाउनु पर्छ अनि ब्याङ्कसँग लिङ्क गर्नुपर्छ यो सबै कुरा म भन्दछु अब तपाईँ देख्नु सक्नुहुन्छ त्यहाँ पेन्सिल भएको आइकनमा त्यहाँ क्लिक गरेर पनि तपाईँले अथवा नामहरू चेन्ज गर्न सक्नुहुन्छ डिस्क्रिप्सन चेन्ज गर्न सक्नुहुन्छ सबैभन्दा मेन कुरो भनेको भ्युज आउने भनेको ट्याग अनुसार हो त्यहाँ ट्यागमा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ ट्याग कसरी बनाउने अथवा लेख्ने भन्ने बारेमा म भनिहाल्छु हेर्नुहोस् ट्याग कसरी बनाउने हेर्नुहोस् सपोज मैले यहाँ भिडियो लगाएको छु मेरो घरको बारेमा अथवा माई हाउस तपाईँ यहाँ लेख्न सक्नुहुन्छ माई हाउस सपोज ह्यासट्याग चाहिँ नबिर्सनु होला केही लेख्दाखेरि पनि होम माई हाउस लेखेँ मैले फेरि एज गर्दै म जति पनि लेख्न सक्छु यो त्यसपछि चाहिँ ओके गर्ने बित्तिकै चाहिँ कस्तो हुन्छ भन्दाखेरि साथीहरू यो तिनवटा अथवा यो चाहिँ सर्च गर्दा मान्छेहरूले छिटो देख्न सक्छन् तपाईँले अरू पनि लेख्न सक्नुहुन्छ फेरि यति ख्याल गर्नुहोस् जति लेख्नु छ इन्टर गर्दै जानुहोस् त्यो गर्दाखेरि चाहिँ यो लेख्ने बित्तिकै सर्चमा हाम्रो भिडियो सुरुमा आउन सक्दछ जसले गर्दा हाम्रो भ्युज आउँछ अनि छिटो मोनिटाइज हुन्छ अनि पैसा कमाउन थाल्छौँ यति गरिसकेपछि अनि साथीहरू सेभ चाहिँ गर्न नबिर्सिनु होला यो माथि देख्न सक्नुहुन्छ त्यहाँ क्लिक गरिदिनुहोस् यति गरिसकेपछि चाहिँ अब हाम्रो भिडियो सबैमा पुग्दछ अनि जति भ्युज आउँदछ अनि सब्सक्राइब 1000 कट्छ 1000 पुगेको हुन्छ त्यसपछि चाहिँ हाम्रो मोनिटाइज इनेबल हुन्छ इनेबल भइसकेपछि हाम्रो ब्याङ्क एकाउन्टसँग लिङ्क गर्नुपर्दछ अनि पैसा कमाउन थाल्दछौँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ 5 मिनट भइसक्यो हाम्रो भिडियो लगाएको मैले छोटो लगाएको थिएँ साथीहरू यसरी चाहिँ भिडियो हाल्दै गर्नु होला अनि ट्याग चाहिँ लगाउन नबिर्सिनु होला त्यो ट्यागले गर्दाखेरि धेरै भ्युज आउने सम्भावना हुन्छ अनि छिटै मोनिटाइज पनि हुन सक्दछ अनि मेरो अर्को पार्ट टू भिडियोमा चाहिँ तपाईँले म मोनिटाइज कसरी हुने अथवा पैसा कसरी लिङ्क गर्ने ब्याङ्क एकाउन्टसँग त्यो
त्यसको बारेमा म बनाउँछु त्यसको लागि यो च्यानललाई सब्स्क्राइब गर्नु होला अनि बेल पनि थिच्नु होला जसले गर्दाखेरि मैले भिडियो लगाउने बित्तिकै तपाईँमा पुग्दछ अनि साथीहरू युट्युब सम्बन्धी केही पनि प्रब्लमहरू भयो भने कमेन्टमा लेख्नु होला म त्यसको भिडियो बनाउने कोसिस गर्दैछु हुन्छ थ्याङ्क यू सो मच फर वाचिङ